नमस्कार, कार्यक्रम बुद्ध राइज को यो श्रृंखलामा स्वागत छ। सँगै छु म ख्यामराज रेग्मी। आदरणीय महानुभावहरु, आज मोक्ष प्राप्ति गरिने मोक्ष धाम को सन्दर्भ में हामी छलफल गर्दैछौ। धार्मिक अनुष्ठान को माध्यमबाट नेपालका नेपालमै चार धाम निर्माण गर्ने महान उद्देश्य का साथ आरम्भ गरिएको धार्मिक महा अनुष्ठान का सन्दर्भ में मोक्षधाम सेवा आश्रम का कोषाध्यक्ष, सामाजिक व्यक्तित्व, प्रखर युवा व्यक्तित्व नारायण प्रसाद बन्जाडी सँग हामी कुराकानी गर्दैछौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु। हार्दिक स्वागत छ। धन्यवाद खेम सर। आराम हुनुहुन्छ? हजुर, आराम छ सर। अब नारायणजी, जुन काममा हात राख्नुहुन्छ त्यो काममा सफलता प्राप्ति गर्ने व्यक्ति हो। हजुर, एउटा विशाल संरचना बनाउँछु भन्ने जुन उद्देश्यका साथ काम सुरुवात गर्नुभएको छ, हजुर, तपाईँहरूले आरम्भ गरेको काम कहाँनिर पुगेर अड्किरहेछ, के भइरहेछ, म यहीँबाट सुरुवात गर्छु। धन्यवाद खेम सर। यो मोक्षधामको बारेमा, मोक्षधाम सबै हाम्रो भक्तजनहरूलाई जुन दान गरिरहनु भएको छ, सबैले आशा गरिरहनु भएको छ, उहाँहरूको बिचमा हजुरले यो कार्यक्रम मार्फत मलाई यो कुरा सबै पस्किने मौका दिनुभयो, त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अब हामीले मोक्षधाम एउटा महत्त्वाकांक्षी योजना थियो, छ होइन, अब चान्चुने कार्यक्रम होइन, त्यो चाहिँ ठुलो सपना देखिया छ, सो सपना अनुसार पुरा गर्ने कार्यक्रम हो। अब यो यसले अब हामीले काम गर्दा गर्दै गर्दा गर्दै यसलाई ठुलो चाहिँ संस्थाको रूपमा हामीले लैजाँदैछौँ। सामान्य कुरा, चान्चुन कुरा भएन। जग्गा जमिन त्यसलाई पुग्ने जमिन जुटाउनेदेखि लिएर होइन, बेस गर्ने, बेस बनाउनेदेखि लिएर त्यो मास्टर प्लान गराउनेदेखि लिएर होइन, अब त्यो हामीलाई कुनै ठुलो सरकारबाट यो खालको हामीलाई सहयोग पनि होइन। हामीले चाहिँ सामान्यतया भक्तजनहरूबाट सङ्कलन गरेर हामीले यो खालको काम गर्ने भन्ने खालको हामीले लाटो हिसाबले हामी चाहिँ काम गर्दै गएका छौँ। त्यसले गर्दाखेरि अब हाम्रो धेरै, अब हाम्रो महायज्ञ अहिले सुरु भइरहेको छ। महायज्ञमा हामीले विभिन्न लाइभ गरेर विभिन्न हजुरहरूको माध्यमबाट सारा माध्यमबाट हामीले सारा कुरा देखाइरहेका हुन्छौँ। भक्तजनहरू आइरहनु भएको हुन्छ, देखिरहनु भएको हुन्छ। हामीले भनेका छौँ हाम्रो उद्देश्य अनुसारको 35-40% काम हामीले गरिसकेका छौँ भनेर पनि भनेका छौँ। त्यो हिसाबले हामीले यसलाई अब हुने महायज्ञ, फेरि हुने महायज्ञबाट पूर्ण गर्दै लैजान्छ भन्ने। मलाई एउटा प्रश्न, जिज्ञासा राख्न मन लाग्यो कि नारायणजी। हजुर, सुरुमा एउटा खराएको दौड जस्तै यहाँहरू दौडिनु भएको थियो, हजुर, बिचमा गएर कछुवाको ताल भयो, हजुर, यस्तो परिस्थिति किन आयो मोक्षधाममा? होइन, तपाईँले प्रसङ्ग राम्रो उठाउनु भयो। द कछुवा हामीले केटाकेटीमा पढ्दा पनि कछुवा सफल भएको थियो नि त, खरायो भन्दा ठिकै छ त, यसलाई पोजिटिभ लिनुहोस् न। जे भए पनि हामीले पढ्दाखेरि त कछुवै फर्स्ट, अनि त्यो सुस्त मन्द गति त्यहाँनिर बिचमा किन आयो भन्ने मेरो प्रश्न हो कि? होइन, मन्द गति आउने त अब जगजाहर छ नि त सर, जगजाहर छ। अब किनभने अब हामी पनि यो यही समाजमा बसेछौँ, यही देशमा बसेछौँ, यही परिवेशमा बसेछौँ। अब 3-4 वर्षदेखि 4-5 वर्षदेखि त तपाईँले देख्नु भएको छ, कोरोनाले हामीलाई सतायो होइन। अब आर्थिक मन्दी भन्ने आएछ, विभिन्न खालको आर्थिक मन्दी भन्ने आएछ। हामीले दुईवटा कार्यक्रम राख्दै पनि थियौँ, बिचमा चाहिँ कोरोनाको टाइममा राख्नुहुन्न भनेर स्थगित पनि गरेँ, महायज्ञहरू पनि स्थगित गरौँ होइन। अब सबैजनालाई अप्ठ्यारो परेको बेलामा हामी धेरै हक्सिएर जाँदाखेरि पनि समाजमा त हामी त समाजमै छौँ नि, समाजभन्दा बाहिर त छैनौँ नि। त्यही भएर तपाईँले बडा राम्रो प्रसङ्ग निकाल्नु छ, एकदम भगवान्को बाणी निकाल्नु हो, कछुवा गतिले नै सफल भइन्छ। अब हजुर, हामी कछुवा गति, मैले तपाईँको वैयक्तिक प्रश्न तपाईँलाई म सोध्न चाहेँ कि, तपाईँ एकजना उद्योगी पनि हो, हजुर हजुर, रियल इस्टेट कारोबारी पनि हो तपाईँ, हरेक खालका विशेषसँग जोडिएर तपाईँ काम गर्नुहुन्छ, हजुर, यो मोक्षधाम निर्माण गर्ने भाव तपाईँलाई कसले जगाइदियो? होइन, यस्तो छ खेम सर, मलाई अब मेरो बुवाहरू धार्मिक प्रवृत्तिको हुनुहुन्थ्यो, हाम्रो आफ्नै घरमा राधाकृष्ण मन्दिर, म जान्ने भएदेखि राधाकृष्ण मन्दिर थियो, हाम्रो गाउँकै नाम राधाकृष्ण टोल भनेर हाम्रै मन्दिरको कारणले भएको छ। अब हाम्रो बुवाहरू आमाहरूको संस्कारले मलाई केही गर्न पाए हुन्थ्यो, आध्यात्मिकलाई राम्रो गर्न पाए हुन्थ्यो भन्ने मलाई भित्रभित्र कता कता मलाई चाहिँ भनिरहन्थ्यो होइन। त्यो हिसाबले एउटा हाम्रो महाराजजी, ईश्वर कृष्ण महाराजजी, एउटा सानो अवस्थामा नारायणजी केही न केही गर्न पाए हुन्थ्यो, यो क्षेत्रमा म नयाँ छु, मलाई पनि केही गराउनुहोस्, केही गर्न पाए हुन्थ्यो भन्ने खालको सल्लाह हुँदाखेरि मेरो स्वभाव फेरि कस्तो भने, यो हाम्रो धर्म संस्कृतिमा चार धाम जानै पर्ने,
होइन चारधाम पनि कठिन हेर्नु न भारतको चारधाम जान त धेरै कठिन छ पैसा पनि धेरै खर्च हुने अनि समय पनि समय मिलाउन पनि गाह्रो हुने अनि अनकन्टार्ड ठाउँ अब भोलि आएन फर्केर आइन्छ कि आइन्न भन्ने पनि रिस्क हुने त्यो हिसाबले मलाई कता कता चारधाम जानै पर्ने मैले लाटो बुद्धि मैले चारधाम जानै पर्ने रहेछ भन्ने मैले बुझ्थेँ होइन त्यो हिसाबले हामीले यो यो यसलाई सम्बोधन गर्न सकिन्न हाम्रै देशमा ऋषिमुनिको तपोभूमि हाम्रै देश भगवान्हरू जन्मिएको हाम्रै देश यस्तो पवित्र देश हुँदाहुँदै हामी कता कता इन्डियाले मार्केटिङ गरेको होला र हामीलाई जाने बाध्यता गराएको होला हाम्रो यत्रो पवित्र भूमि हाम्रो मूल मन्दिर हाम्रो देश हुँदाहुँदै हामीले किन यस्तो होला भन्ने मलाई जिज्ञासा लागेको भएर हाम्रो कुराकानी गर्दा गर्दा यस्तो गर्न सकिन्न भन्दा किन नसकिने गर्न सकिन्छ नि भन्ने कुराले प्रेरणा दिएर हामीले यो चार धामको परिकल्पना गरेको हो। म धेरै ग्रन्थको गहिराईमा म जान चाहन्छु किनकि तपाईँ ग्रन्थ अध्ययन भन्दा पनि सामाजिक क्षेत्रमा अत्यन्त क्रियाशील भएर लाग्ने व्यक्ति हो हजुर मैले बुझ्दा हजुर अब ईश्वर कृष्णजी महाराज तपाईँसँगै बसेर सहकार्य गर्नु हजुर अझै यसलाई गति दिनका निम्ति उहाँलाई हामी घचघचाउन नसक्या हो होइन घचघचाउन नसकेको भन्दा पनि उहाँले पनि गर्नुभएको छ गर्नुहुन्छ होइन अब त्यो धेरै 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 घचघचाउनु पर्दैन हाम्रो अध्यक्ष हुनुहुन्छ स्वयं रोमणी प्रसाद पाठकजी उहाँ पनि एउटा सामाजिक व्यक्तित्व धार्मिक व्यक्तित्व हाम्रो मोक्षधामलाई बलियो खम्बा उहाँ हुनुहुन्छ होइन ईश्वर कृष्ण महाराजजी हुनुहुन्छ त्यसले गर्दाखेरि हजुरले भनेको कछुवा गति होला तर चाहिँ सबै घचघचिएछ सबैकोमा लागिया छ त्यस्तो चाहिँ नेगेटिभ केही आज तपाईँ एक महिनासम्म जुन खालको अनुष्ठान आर्ट गर्नुभएको छ नि हजुर हजुर जुन खालको विचार जुन खालको सोचबाट प्रेरित भएर यो अनुष्ठान आयोजना गरिया छ हजुर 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 यो अनुष्ठान तपाईँहरूले अपेक्षा गरे बमोजिम जुन एउटा सशक्त ढङ्गबाट अगाडि बढिया छ त बढिया छ अहिलेसम्मका दिनहरूलाई अध्ययन गर्दा होइन यस्तो हो हाम्रो सबै आर्थिकको पाटोले मात्रै सक्सेस भइन्छ सफल भइन्छ भन्ने होइन किनभने हाम्रो यत्रो ठुलो संस्था चार पाँच वर्षसम्म यसको एक्टिभिटी नहुँदाखेरि कतै मोक्षधाम हजुरले भने जस्तै छाया परेको त होइन मोक्षधाम के भइरहेछ कसो भइरहेछ भन्ने चाहिँ सबैलाई दा हामीलाई भनौँ न 5,000 माथि गर्ने दानवीर मात्रै हामीसँग 20-25,000 व्यक्तित्व हुनुहुन्छ सानो सामान्य गर्ने त कति हुनुहुन्छ कति हाम्रो हामीलाई जति चिन्ता छ मोक्षधामको बारेमा ती दानवीरहरू हाम्रो भक्तजनहरूलाई सबैलाई चिन्ता छ नि त के भइरहेछ कसो भइरहेछ के हुने हो भन्ने छ उहाँहरूलाई हामीले ताजा गराउन काम गर्नु पर्यो भनेर तपाईँलाई यहाँ स्टुडियोबाट पनि मैले सुझाव होइन ए हजुरलाई धेरै धेरै धन्यवाद हजुरले चाँडो गरिदिनु पर्यो स्पिडमा काम गर्नु पर्यो भन्ने त हजुरको यो भक्तजनहरू हजुरहरू दानवीरहरू मध्ये हजुर पनि एउटा सम्बोधन गर्दै हुनुहुन्छ सबैको सम्बोधन हजुरको बोली हो त्यो होइन त्यसले गर्दाखेरि हामीले हजुर हामी मिलेर गर्ने हो नि सर त्यही भएर एक महिनाको महायज्ञ गर्दैछौँ अब यो महायज्ञ त साँच्चै भन्ने त कोही पनि नछुट्ने महायज्ञ छ छुट्न नहुने महायज्ञ छ किनभने अब यसको उद्देश्य यति राम्रो छ अब अहिले मन्दिर बनाउने उद्देश्य छ होइन चारधामको मन्दिर र अनि राम जानकी मन्दिर पाँचवटा मन्दिर हामीले बनाउने कार्यक्रम छ होइन त्यसमा चाहिँ हामीले पाँचवटै मन्दिरको जगको कार्यक्रम सकिसकेका छौँ 30 फुट गहिरोबाट हामीले पुरै ढुङ्गाको चाङ लगाएर हामीले चाहिँ जगको काम सकिसकेका छौँ जो कि हाम्रो माटोभित्र मात्रै 4 करोड रुपियाँ पैसा खर्च भइसकेको छ 30 फुट गहिरोबाट हामीले पुरै ढुङ्गाको चाङ लगाएर आएका छौँ कि त्यो हजारौँ हजार वर्षसम्म केही नहुने खालको बनाउनेलाई त्यो पृष्ठभूमि छ अब अहिले आएर हजुरले हामीले महायज्ञ गरेर हजुरलाई हामीले 1,05,000 सिङ्गमरमरको ब्लक लाग्छ त्यसमा 1,05,000 जसरी अयोध्या मन्दिर छ सेम त्यही प्रविधिले सिङ्गमरमरको सबै सिङ्गमरमरको चाहिँ मन्दिर बन्ने हो त्यो थोरै पैसाले बन्छ त नारायणजी होइन थोरै पैसाले अब यस्तो छ हामी कस्तो छ भने कसरी उचित हुन्छ खेमसर हेर्नुहोस् है मैले सङ्घ संस्थाहरू धेरै देख्छु नि 1-2-3 जति खर्च भएको छ नि 3 गुणा खर्च गराइन्छ किनभने त्यसमा विभिन्न किसिमको गलत प्रवृत्ति हुन्छ गलत सोच हुन्छ 1 रुपियाँ खर्च गर्नेमा 3 रुपियाँ खर्च गरिदिने होइन त्यसमा पनि के के गर्ने देखिन्छ हामी त 1 रुपियाँ खर्च गर्नेमा 80 पैसाले हुन्छ कसरी हुन्छ के गरेर हुन्छ कसरी चाहिँ कहाँ पुगेर हुन्छ भन्ने खालको सोच हुँदाखेरि थोरै पैसाले पनि धेरै काम हुँदो रहेछ मैले आफ्नो लाइफमा देखेको थोरै पैसाले पनि धेरै काम हुँदो रहेछ ओरिजिनल काम गर्ने आफूले मिहिनेत गरेर ठाउँमा पुगेर कसरी हुन्छ केरी हुन्छ भनेर हामी भिड्दै गर्दाखेरि धेरै कम हुनलाई एकदमै ठुलो हो यो जस्तो लाग्यो तर थोरै पैसामा हुँदो रहेछ भन्ने कुरा मैले आफ्नो अनुभव बटुलिएको छु त्यसले गर्दाखेरि हाम्रो सम्भव छ
ठुलो कुरो केही पनि छैन, सम्भव छ। जति संस्था संस्थाहरू धेरै ठुलो ठुलो पैसा धेरै ठुल्ठुलो भए पनि वास्तविकतामा त्यत्रो धेरै हुन्न, हल्ला धेरै ठुलो हुन्छ होइन। तपाईँ हामी मिल्यौँ भने अब यत्रो नेपाली, तिन करोड नेपाली, सनातन धर्म, ओमकार परिवारभित्रकोले थोपा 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 गर्नुभयो भने हामीलाई केही पनि गाह्रो छैन। तपाईँको पछिल्लो समयको स्पिडलाई मैले हेरेँ कि, दुई महिना तपाईँ यति जाग्नुभयो। हजुर, हुन त नारायणजी जहिले पनि जाग्ने मान्छे हो, हजुर हजुर, जाग्न सक्नुहुन्छ त्यो सामर्थ्य तपाईँसँग छ खास गरी होइन। हजुर, मैले यो अनुष्ठानको माध्यमबाट तपाईँहरू तण्डुलाचल निर्माण गरेर गिनिज बुकमा समेत नाम लेखाउने गरी काम गर्ने हो भने भन्नुभएको थियो। हजुर, यो कसरी सम्भव छ? होइन, यस्तो छ, अब तण्डुलाचल, तण्डुलाचलको मैले अब लाटो हिसाबले हेर्दा तण्डुलाचल त्यत्रो ठुलो चाहिँ रास चाहिँ मैले कहीँ पनि देखाएको छैन होइन। किन धान्याञ्चल देखिया छ, तण्डुलाचल देखिया छैन। त्यसले गर्दा तण्डुलाचलमा हाम्रो प्रयास हो होइन, गिनिज बुकमा नाम दर्ज गर्ने भनेर हामीले चाहिँ सोच गराइरहँदाखेरि हाम्रो प्रयास हो, सके यही पटक गराउँछौँ नभए अर्को पटक, तर मोक्षधाममा तण्डुलाचलबाट गिनिज बुकमा नाम त एक दिन त दर्ज गर्छौँ गर्छौँ केम सर हजुर, त्यसको लागि ढुक्क हुनुहोस्, हामीले गर्छौँ, यही पालि गर्छौँ भन्नु न, किन यही पालि गर्छौँ, यही पालि गर्छौँ। अब भक्तजनहरूको चाहना छ, मजाले अझै बल्ल चार दिन भयो महायज्ञ सुरु भएको, हामीलाई सशक्त बनाउँछौँ भक्तजनहरू। म तर एउटा खालका भाव मान्छेमा छ के नारायणजी, हजुर, यज्ञ गादी कर्ममा गयो भने पैसै दिनुपर्छ, पैसा नदिएसम्म हुँदैन, बाध्यकारी पारिन्छ भन्ने खालको कुरा पनि उठ्छन्। हजुर, यस्तो अवस्थामा हजुर मोक्षधाममा जो कोही पनि सजिलै गएर आफ्नो स्वेच्छाले जे गर्छ उसले पायो होइन? हो, अहिलेको मोक्षधामको महायज्ञको उद्देश्य त्यही छ सर, किनभने हामीले एउटा शिलालेख 1,05,000 शिला हामीलाई चाहिँ लाग्छ मन्दिर बनाउँदा, पाँचवटा मन्दिर बनाउँदा, त्यसमा एउटा शिला हजुरले दान गर्नुहोस् जो कि त्यसको रेट चाहिँ 5,100 रुपियाँ छ, 5,100 रुपियाँ रेट एउटा ब्लक, एउटा ब्लकको 1,05,000 हामीलाई व्यक्ति चाहिन्छ। 1,05,000 भन्ने सामान्य हो सर, यो 3 करोड जनसङ्ख्या भएको ठाउँमा, यो त्यत्रो चाहिँ धार्मिक आस्था बोकेको ठाउँमा होइन, अब यत्रो ठाउँमा हामीलाई 1,05,000 भनेको केही पनि ठुलो कुरो छैन होइन। सक्नेले 1,51,000 रुपियाँ गरेर एउटा ब्लक दिनुहोस्, नसक्नेले एउटा मन्दिरको 1,100 रुपियाँ रेट राखेको छ, मैले पूजा गर्नुहोस् होइन। यो चाहिँ ब्लक चाहिँ हजुरले दान गर्दै गर्दाखेरि यति महत्त्वपूर्ण कुरा हो नि, यो हजुरको यो 10,000 20,000 पृथ्वी रहेसम्म बन्ने मन्दिरमा हजुरको शिलालेखमा नाम हुन्छ, यो मन्दिरलाई यो शिला दान गर्नुभएको भनेर शिलालेखमा नाम हुन्छ। हेर्नुहोस् त हजुरको सन्ततिले कति गर्व गर्लान्, 5,000 55,000 त हाम्रो सामान्य पनि त खर्च हुन्छ नि होइन, हाम्रो सामान्य गर्दा पनि खर्च हुन्छ, अब यस्तो महँगाइमा होइन, 5,100 रुपियाँ दान गर्दा हजुरको काल कालान्तरसम्म पृथ्वी रहेसम्म हजुरका छोरा नाति पलाती खलाती साराले चाहिँ तपाईँको गर्व गर्ने विषय हुन्छ। फेरि हाम्रो उद्देश्य के हो भने नि खेम सर, हामीले मलाई कस्तो लाग्छ भने यो चार धामको परिकल्पना हाम्रो सिक्किममा पनि गरेका छन्, त्यो कस्तो छ भने पर्यटनको लागि मात्रै छ। हेर्नुहोस् है, हाम्रो पनि उद्देश्य 50% पर्यटन हो, पर्यटनभित्र आउने, पर्यटक भित्र आउने हो, तर 50% हाम्रो आस्था पनि हो कि खेम सर। राज्यले भन, मैले सोच्छु राज्यले पुरै पैसा र रुपियाँ लगानी गरेर गर्दाखेरि त्यहाँ आस्था हुँदो रहेछ कि, यहाँ हामीसँग लाखौँ व्यक्तिले चाहिँ त्यो चाहिँ दान गर्दाखेरि त त्यो त सबैको मनमा, मस्तिष्कमा, हृदयमा, मुटुमा बस्यो नि सर, त्यसले त सधैँ सधैँ लाखौँ धार्मिक हाम्रो भक्तजनहरू त मेरो हो भन्ने भने, जस्तो मेरो नारायण बन्जाडीको खेम सरको भनिन्छ, सबै दानवीरले त मेरो भन्ने भने, मेरो भएर यत्र मान्छेले मेरो भन्दा त त्यो मन्दिर त काल कालान्तरमा तिरुपति बालाजीलाई उछिन्छ सर यो यो धामले, किन त्यति भक्तजनको आस्था हुन्छ, त्यसपछि त ऊ आफ्नै खुट्टामा उभिन्छ। यस्तो संस्थाले 10,000 20,000 50,000 संस्था जन्माउन सक्छ कि नेपालको हकितको लागि जन्माउन सक्छ। त्यही भएर हामीले 50% पर्यटक हो भने 50% आस्था जोडिनेको लागि हामीले सित सबै व्यक्तिलाई जोड्न खोजेका छौँ त्यसमा। हो, अहिले त राज्यले त 1 करोड 2 करोड 5 करोड 10 करोड हाल्छु पनि भनिसकेका छ, हामी राज्यको पछि लायौँ भने पनि त्यो माया त्यो हाम्रो मन्दिर सम्पन्न हुन्छ, केही पनि सामान्य कुरा छैन भन्ने कुरा भएर चाहिँ राज्यले पनि त अब राज्य पनि त विकास गर्ने त पर्यटकीय क्षेत्र होला नि त, पर्यटकीय क्षेत्र पर्यटक ल्याउँदाखेरि त हेर्ने ठाउँ, घुम्ने ठाउँ, बस्ने ठाउँ, किन आउने, किन घुम्ने भन्ने ठाउँ त हामीले जन्माउनु पर्ने होला नि त, साइड सिन त चाहिने होला नि त, त्यसको लागि त मुख्य काममा पर्छ नि यो मोक्षधाम। तर पनि सरकारतिर जानभन्दा पनि हामी तपाईँ हामीले के शिक्षितले घैला भर्ने भन्ने उद्देश्यले
हामीले लिएका छम। यो महायज्ञमा कोही पनि छुट्नुहुन्न, 5100 को शिला दान गर्न कोही पनि छुट्नुहुन्न खेम सर। 105000 त हाम्रो रूपन्देहीमा मात्रै हुनुहुन्छ कि, 1.5 लाख घर त रूपन्देहीमा मात्रै हुनुहुन्छ कि, गनेर बसेछु। 1.5 लाख घरमा एउटा घरमा 4-5 वटा पनि दिनुहुन्छ, 8-10 वटा पनि दिनुहुन्छ, कुनै घरले दिनुहुन्न कि यहाँ। अब यो कुरा बताइदिनुहोस् त नारायणजी, तपाईँ लामो समयदेखि कोषाध्यक्षकै जिम्मेवारी हजुर, किनकि तपाईँ एकजना व्यवसायी पनि हो, उद्योगी पनि हो, हरेक विषयसम्म तपाईँलाई जानकारी छ। मोक्षधाममा कति प्रतिशत काम गर्नुभयो, कति प्रतिशत काम गर्न बाँकी छ? हामीले यस्तो छ, मोक्षधाममा प्रतिशत भन्दा पनि अब खेम सर अब कसरी लैजाने प्रतिशत, होइन, हाम्रो मुख्य मन्दिर बनाउनु बाँकी छ, होइन, मुख्य मन्दिरहरू बनाउनु बाँकी छ। अब प्रतिशत भन्दा पनि अब भनौँ न, अब हामीले सामान्य भन्दाखेरि 35-40% हामीले काम गऱ्यौँ भन्ने छ, होइन, किनभने हामीले जग्गा जमिन पनि त जोड्ने कुरा छ नि त, जग्गा जमिन जोडियो, त्यसलाई चाहिने जग्गा जमिन जोड्यो, त्यो महत्त्वपूर्ण कुरा छ। त्यतिखेर सस्तोमा जोडियो, अहिले त्यही करोडौँ रुपियाँ पर्छ, त्यो ठुलो सस्ता भयो, किनभने आफैले जमिन मोक्षधामको नाममा छ सर, कुनै गुठी सुठी केही पनि छैन, जस्तो कम्पनीहरू जस्तो छ किनेको छ सर, होइन, किनेको छ मोक्षधामको नाममा किनेको छ त जमिन, होइन, मोक्षधामको आफ्नो प्रोपर्टी हो, होइन, त्यसले गर्दाखेरि त्योदेखि लिएर अहिले पनि राधाकृष्णको भव्य मन्दिर बनाएको छ त्यहाँ, द्वादश ज्योतिर्लिङ्गको मन्दिर बनाएको छ, होइन, अब तपाईँको मुक्तिनाथको मन्दिर बनाएको छ, अमृतकुण्ड मन्दिर बनाएको छ, ठुलो सभा हल बनेको छ, होइन, मानव सेवा आश्रम बनेको छ त्यहाँ, किनभने हाम्रो माधव सेवा मानव सेवा भन्ने हाम्रो उद्देश्य थियो, होइन, मानव सेवा आदि जग्गा पनि तपाईँहरूले दिनुभयो? हामीले दिएको, मोक्षधामभित्रको मोक्षधामको परिसरले दियो, परिसरभित्रको जमिन उहाँहरूलाई, किनभने हाम्रो पनि मानव सेवा र माधव सेवा हाम्रो पनि उद्देश्य थियो, है, हाम्रो उद्देश्य अनुसार अघिल्लोले गर्दै हुनुहुन्छ बिचरा भने त हामीले त सहयोग गर्ने हो नि त, हाम्रो त उद्देश्य त्यही हो नि त, होइन र हाम्रो जुन उद्देश्यसँग मिठो हुने, उद्देश्यसँग मिल्ने खालको कुरा त त्यहाँ मानव सेवा पनि यति मिठो मानव सेवा पाइयो नि, हामीलाई भगवान्ले त यति माया गर्नुभएको छ नि, यसलाई हेर्नु न, हामीले वृद्ध केटाकेटी भनेको थियौँ भने त हेर्नुहोस् त, बाटामा फालिएका, होइन, कुनैको सहारा नभएका, होइन, कसैले सहारा नदिने खालको व्यक्ति बिचेर त्यो मानव सेवा आश्रमले संरक्षण दिनुहुन्छ। यार मैले चाहिँ जाडोमा हिँड्दाखेरि ओहो यार, हामीले दुईवटा सिरा गोडेर सुत्दाखेरि पनि जाडोले कठारिएछ, जाडोमा त मान्छे त मान्छेको त मुटुटु फुट्छ नि सर, हो त्यो बाटोमा बिचरा दिएर रातिमा त पुष्माको जाडोमा त बौला पागलहरू बस्यो, हामी त्यो दिनको पनि त शरीर कसरी थामिन्छ होला भन्ने लाग्थ्यो कि, यो कसरी चाहिँ यो समाधान हुन्छ होला भन्ने लाग्दाखेरि उहाँहरूले बिचरा गरेको थियो, म त यति चाहिँ भावुक भएँ, यति म प्रसन्न भएँ नि सर, त्यसले गर्दाखेरि हामीले लिएर आऊँ यहीँ गरौँ, हाम्रै हो, होइन, भोलि बिहानमा मोक्षधाममा महायज्ञ हुँदाखेरि, अन्नदानहरू हुँदाखेरि, सबै गर्दाखेरि त उहाँहरूलाई सपोर्ट हुन्छ, उहाँहरूलाई पनि एउटा स्वर्गको ठाउँमा बस्नु पाउनुहुन्छ भनेर हामी दुईजनाको मोक्षधाम सेवा आश्रम र हाम्रो चाहिँ मानव सेवा आश्रमको चाहिँ सरसल्लाह भयो। माधव र मानव सेवा हजुर हजुर दुवैप्रति यहाँहरू पूर्ण दत्तचित्त भएर लाग्नु भएको छ भन्ने हजुर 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 हाम्रो भगवान्को कृपा हो सर, हामीलाई भगवान्को कृपा हो, त्यो मानव सेवा आश्रम हामीलाई त्यही ल्याइदिने प्रत्यक्ष भगवान्को कृपा हो सर, प्रत्यक्ष यहाँ मानव सेवा आश्रमले बुटोलमा चाहिँ जग्गा खोजेको रहेछ, मैले भित्रैदेखि त्यो यहाँ ल्याउनु पाए हुन्थेँ भन्ने भित्रदेखि अन्तरात्मादेखि भित्रको भगवान्सँग मैले चाहिँ पुकार गरेको थिएँ कि, गर्दाखेरि त्यहाँ के लफडा भएर हेर्नुहोस् है, मुद्दा सुद्दा भएर आखिरी भगवान्ले त्यो सबै डिजाइन गरेर मोक्षधाममै लिएर जानुभयो नि त, तिनी मानवहरू मानव सेवा बसेका मानवहरू पनि त स्वर्गको टुक्रामा बस्न पाउनुभयो नि, उहाँ पनि धन्य हुनुभयो नि त, त्यसले अहिले नाच्ने गाउने होइन नाच्ने त्यहाँ भजन कीर्तन सारा कुरा त आरतीहरूमा हामीले तिनीहरूलाई यति प्रफुल्ल छन् नि, यति प्रफुल्ल छन् नि, तिनीहरूको रोग त सायद यो एक महिनामा तिनीहरू केही रोग लाग्यो भने सन्चो हुन्छ कि, त्यस्तो ठाउँ भेट्टाएका छन् कि तिनीहरू यति प्रफुल्ल यति मजाले नाच्छन् अल्ला तपाईँ जान्नु होला, पुरै हामी नाच्न जान्दैनन् कि के गर्छौँ भनेछ नि त, हाम्रो त आफूलाई रोक्न खोज्छन्, उनीहरू पुरै खुलेर चाहिँ उनीहरू नाच्छन्, उनीहरू फुलेर भजन गाउँछन्, गर्दाखेरि उनीहरूको रोग पनि सन्चो हुन्छ सर, शोक पनि सन्चो हुन्छ, तिनीहरू चाँडो सन्चो भएर बडो गजबको कुरा। नारायणजी तपाईँ यति धेरै मिठासपनमा रहेर बोल्न सक्ने हजुर खुबीको यहाँको विकास भएछ, मैले यसो अनुसन्धान गर्दाखेरि हजुर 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 होइन, तपाईँ यति धार्मिक भावमा चेतमा तपाईँ डुब्नु भएछ कि खास, हजुर हजुर हजुर, के छ यो अनुष्ठानको माध्यमबाट जेसुकै भए पनि आर्थिक सङ्कलन गरेर नबनेका संरचनाहरू पुरा गर्ने यहाँले उद्देश्य राख्नु भएको छ खास, मैले बुझ्दाखेरि हजुर के छ अहिलेसम्म तपाईँहरूले खर्चका कुराहरू र आयका कुराहरू के सोच्नु भएको छ खास सर? यस्तो छ, हामी मैले हाम्रो रोमणी दाईहरूलाई भन्छु कि मैले दाई, हामी एउटा राम भगवान्को पालाको समिति हो, हामी
हामी राम भगवानको पालामा पनि यस्तो समिति थिएन होला जो मोक्षधामको समिति छ, किनभने हामीले मोक्षधाममा दिने हो लिने होइन कि, हामीले त्यहाँ गएर खायौँ भने पनि मोक्षधामलाई नोक्सान हुन्छ कि जस्तो लाग्छ मलाई, त्यस्तो फिलिङ हुन्छ कि, किनभने हामीले दिने मात्रै छौँ इमान्दार पुरो, रोमणे दाई पनि हाम्रो टिकाराम दाई, रोमणे दाई जो हाम्रो समितिमा हुनुहुन्छ विभिन्न आनन्द भगत दाईहरू सबै, उहाँहरू बिचरा दिने मात्रै खोज्नुहुन्छ, लिने केही पनि खोज्नुहुन्न कि, समय पनि दिने, धन दिने, के दिने के दिने, उहाँहरूलाई सोख के छ भने अब मर्ने बेलामा यो चाहिँ यत्रो ठुलो धाम बनाएर मर्न सकियो भने आत्मसन्तुष्टि हुन्छ भन्ने कुराको हुतुति छ कि, अरू केही पनि छैन कि, होइन त्यसले गर्दाखेरि इमान्दार के अरे समिति छ, त्यसले गर्दाखेरि सर मैले अहिले हजुरलाई भने आधी पैसामा हामीले खर्च पुऱ्याउँछौँ कि सर, जे सोचेका थियौँ जे सोचेको छ आधी मान्छेले 1 करोड रुपियाँ खर्च भयो होला भन्ने बुझ्दाखेरि हामीले चाहिँ 50 लाख 40 लाखमा पुऱ्याउँछौँ, किनभने हामी 10 चोटि सोचेर मेरो सपिङ कम्प्लेक्स छ, मेरो दोकान छ, के छ, मैले मेरो 10 को ठाउँमा 12 जाओस् मलाई मात्र छैन, तर मोक्षधामको काममा 10 को 8 हुनै पर्यो, कुनै पनि हालतमा हुनु पऱ्यो, किनभने लक्षिण हो भन्ने कुरा हामीलाई लाग्छ, त्यसले गर्दाखेरि हामी चाहिँ राजस्थान गएर एउटा माटो धुलोमा गरेर कहाँ सस्तो हुन्छ, कसले सस्तो हुन्छ, त्यसमा चाहिँ 10-12 दिनसम्म बसेर 1 महिना बसेर त्यो सबभन्दा सस्तो गर्ने तिनीहरूलाई लडाएर के गरेर के गरेर 10 को काम 5 गराउँछौँ कि सर, त्यसले गर्दाखेरि हामीलाई चाहिँ खर्च पनि ठुलो हुन्न होइन, खर्च पनि हुन्न, अब मायागेमै हजुरलाई हामीले खर्च सुनाउँदाखेरि तपाईँ दङ पर्छ, ओ यत्रो मायागे यति पैसामा भन्नुहुन्छ हजुरले, किनभने हामीले कुनै पनि कमी राखेको छौँ सर, सारा मिडियालाई हामीले युज गरेका छौँ सर, गरेका छौँ सर, पत्रकारहरूलाई युज गरेका छौँ, सारा चाहिँ कसैलाई हामीले चाहिँ यो मिडियालाई हामीले दिएका छैनौँ, हामीले चाहिँ सहयोग गरेका छैनौँ भन्ने छैन, सबैले सहयोग गर्नु, त्यति सारा खर्च गर्ने कुरा यहाँभन्दा खर्च हुने ठाउँै नहुँदा पनि हामीले मिनिमममा खर्च गराउँछौँ, तपाईँलाई यही महाज्ञ पनि तपाईँले खर्चको विवरण दिँदाखेरि तब हजुर छक पर्नुहुन्छ, किनभने हामीले त्यस्तो गर्छौँ, हामीलाई चाहिँ 3200-3500-4000 रुपियाँ स्क्वायर फिट पर्ने चाहिँ बिल्डिङ हामीले 1300-1400 बनाउँछौँ, त्यो पनि कुनै कन्जुसाई नगरिकन, मानव सेवा आश्रमको कार्यक्रममा सर 2400-2500 रुपियाँ स्क्वायर फिट टिनको टर बनाउने डिजाइन गर्नुभएको रहेछ, सुन्नुहोस् है, सोध्नुभए हुन्छ समितिलाई, मैले के भने 2400-2500 तपाईँलाई आरसिसी बिल्डिङ गराइन्छु यार, मैले यार तपाईँ चुप्प लाग्नुहोस् त, ए म मेरो कुरा सुन्नुहोस् त भने कहाँ हुन्छ त्यस्तो हुन्छ भनेपछि, हाम्रो डिबी खत्री दाई हुनुहुन्थ्यो एक क वर्गको ठेकदार दाई, तपाईँलाई केही कुरो नपुग छैन, यहाँ खुर्क लाएर मानव सेवा आश्रम बनाउनुहोस् त तपाईँले 2400-2500 तिनको टहरा बनाउँदै थियो 2400-2500 यस्तो बनाइदिनुहोस् कि सारा सुविधा सम्पन्न त्यहाँ टाइल मार्बल ग्रेनाइटदेखि लिएर सारा 5 स्टार होटलको लेभलको बनाउनुहोस् त, तपाईँ हल्ला नगर्नुहोस् तपाईँलाई कमाइ नहुने होला तर तपाईँले बनाउनु सक्नुहुन्छ भनेपछि ल बाबु मेरो मलाई पनि पुण्य हुन्छ मलाई पनि आत्मसन्तुष्टि मैले बनाउँछु भनेर ल हेर्नुहोस् मोक्ष के अरे मानव सेवा आश्रमको बिल्डिङ हामीले 2400-2500 स्क्वायर फिटमा जो कि 5000 रुपियाँ स्क्वायर फिटमा पनि बन्द होइन भन्छ नयाँ इन्जिनियर लिएर जानुभयो भने, त्यस्तो किसिमले गर्ने हो खेम सर, किनभने इमान्दारपूर्वक गर्ने हो, पुरै लगावका साथ गर्ने हो, हामीले राम राज्य देखाउने हो र हाम्रो चाहिँ आफैमा पनि यस्तो राम्रो देश छ नि सर हाम्रो, मैले अलिकति देशको बारेमा व्याख्या गरेँ, म एक दिन देशको बारेमा सोचेँ होइन म छक परेँ सर, कस्तो देश रहेछ भने सुन्नुहोस् है, कस्तो देश रहेछ भने 0 डिग्री टेम्परेचरदेखि 50 डिग्री टेम्परेचर रहेछ हाम्रो देशमा, त्यो भनेको संसारमा उत्पादन हुने वस्तु यहाँ उत्पादन हुन्छ सर, संसारमा उत्पादन हुने वस्तु यहाँ उत्पादन हुन्छ जलवायुको हिसाबले, अनि पहाडदेखि तराईसम्म हिमालसम्म यस्तो छ कि संसारमा उत्पादन हुने वस्तु उत्पादन हुन्छ, ल हेर्नुहोस् है, पानी इजरायलमा पानी भन्छ, इजरायलमा खेती भन्छ, इजरायलको पानीलाई हजुरले चाहिँ फिल्टर गरेर लगाउनुपर्छ, बिग छ, यहाँको पानी जल अमृत छ सर, हेर्नुहोस् है खेती किसानलाई त है, अब हामीले अब खानेका कुरा किसानका कुरा गर्नुहुन्छ भने सारा उत्पादन हुन्छ यहाँ, पर्यटनको कुरा गर्नुहुन्छ भने बुद्ध जन्मिएको देश, हिन्दू सनातन जन्मिएको देश, ऋषि पनि मुनिको तपोभूमि मूल घर, मोक्षधाम भएको देश, मोक्षधाम हुने देश मूल घर, जो कि तपाईँको पहाड घर कहाँ हो, स्याङ्जा तपाईँ जानुहुन्छ कि जानुहुन्न, तपाईँलाई लो म जानु न एकचोटि पहाड घरमा जानु न, हामीले यो खालको बुद्धिस्टहरूलाई र हिन्दूहरूलाई सनातनलाई एकचोटि तिम्रो पहाड घर हिँड न भन्ने ठाउँ हो यो पहाड घर हो तिनीहरूको, तिनीहरूलाई ल्याउन सक्ने भने कमसेकम 700 करोडमा 200 करोड हाम्रो बुद्धिस्ट र हिन्दू छैनन् सर, तिनको मूल घर हो, अब बाँकी रह्यो 500 करोड, 500 करोडलाई मोहित गर्ने हामीलाई प्रकृति छ, एउटा मान्छेलाई पनि मोहित नगर्ने र जान नपर्ने कारण छैन 700 करोड नेपाली के अरे जनता पृथ्वीवासीलाई, होइन
त्यो त्यस्तो छ हामीले 700 करोड मान्छे ल्याउन सक्ने हामीलाई प्रकृतिले दिएको छ कृषिमा सारा कुरा उत्पादन हुन्छ अब उद्योगको कुरा गर्नुहुन्छ सर उद्योगको कुरा गर्दाखेरि सारा उद्योगलाई पुग्ने खानी छ सर हाम्रो देशमा संसारको सबभन्दा महँगो युरिनम पनि हाम्रो देशमा छ एमसीसी भन्ने सबैले जगजाहिर छ सिमेन्ट कारखाना सिमेन्ट भन्ने 35-40 वर्ष पहिला नेपालमा सिमेन्ट इन्डियाबाट आउँथ्यो सिमेन्ट उत्पादन हुन्छ भनेर कसैले परिकल्पना गर्थेन इन्डियाबाट सुरु भयो कि क्लिङ्कर ल्याउन यहीँ हुँदो रहेछ क्लिङ्कर भनेर क्लिङ्कर बनाउनलाई अहिले संसारमा सस्तो सिमेन्ट नेपालमा उत्पादन हुन्छ संसारमा सस्तो सिमेन्ट नेपालमा उत्पादन हुन्छ यस्तो खानी सबैको खानी यही देशमा छ खालि खोज्न मात्रै जरुरी छ होइन हामी बिग्रियो के कारणले बिग्रियो के हो भने सर बिग्रियो के हो भने धनी बाबुआमाका छोराछोरी अल्छी हुन्छन् लुरा लङ्गडा हुन्छन् किनभने पुग्छ नि त्यस्तै हाम्रो मलाई त कस्तो लाग्छ र हाम्रो देश धेरै सम्पन्नशाली भएर हामी यस्ता हौँ जस्तो लाग्छ कि हेर्नुहोस् है धेरै सम्पन्नशालीका छोराछोरीले केही पनि गर्न सक्दैन हेर्नुहोस् लुरा लङ्गडा हुन्छन् केही अप्ठ्यारो आयो भने नि एकचोटि लोट्यो भने उठ्न सक्दैनन् कि ब्रोइलर कुखुरा जस्तो हुन्छ हाम्रो देश त्यस्तै हो हाम्रो देश मरुभूमि हुन्थ्यो होइन यहाँ उब्जनी हुन्थेन भने हामी यस्तो हुन्थेनौँ सर हामीले आफूलाई चिरेन सर हामीलाई यहाँ हामी आफैले जानेनौँ हामीले हामीले हामीभित्र कस्तरी चिरेनौँ सर ल सर संसारको सबभन्दा सस्ता जनशक्ति यहाँ हेर्नुहोस् है संसारको मेरो सपिङ कम्प्लेक्स छ सर मेरो सपिङ कम्प्लेक्समा मैले 14-15 हजारमा कर्मचारी कजाउँछु त्यही दुबईको सपिङ कम्प्लेक्समा 1 लाख रुपियाँ तिर्नुपर्छ क्या त्यो कर्मचारीलाई बुझ्नुभयो ल हेर्नुहोस् त कम्पिटिसन यहाँ कम्पिटिसन साँच्चै यहाँ काम गर्ने भने संसारमा हाम्रो देशलाई कम्पिटिसन हाम्रो देशको उत्पादन यति सस्तो हुन्छ नि यति राम्रो हुन्छ नि संसारले जित्नै सक्दैन कि तर जिस्ट कुरा पत्ता लगाइएन यार हामी कता भइयो बेसै छैन कि सर त्यस कारणले समस्या भयो समस्या ठिक छ हामी मोक्षधामकै कुरा गर्दैछौँ यी सबै कुराहरू राजनीतिदेखि लिएर अन्य विषयलाई पनि जोड्ने कुनै बेला आउँछ नारायणजी होइन तपाईँहरू त अहिले मोक्षधामको अनुष्ठानको दौडमा पुरा त्यो तपाईँको घोडाको रेसमा तपाईँहरू दौडिराख्नु भएको हजुर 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 के छ आम टेलिभिजन हेर्ने आदरणीय दर्शक महानुभावहरू जो श्रद्धालु बनेर त्यहाँ आउनुहुन्छ हजुर तपाईँहरूले अपेक्षा गरे अनुसार आरम्भदेखि महानुभावहरू आइराख्नु भएको छ होइन आउनु भएको छ अब हाम्रो बल्ल तेस्रो चौथो दिन भयो हिजो शनिबार धेरै राम्रो भक्तजनहरू आउनुभयो होइन भक्तजनहरू आउनुहुन्छ किनभने भक्तजनहरूकै काम हो कि यो हाम्रो काम मेरो काम होइन कि उहाँहरूकै काम हो कि किनभने यहाँका सन्ततिलाई होइन अनुशासित बाबुआमाको मर्यादा देशको मर्यादा समाजको मर्यादा मर्यादित बाबुआमालाई माया गर्ने समाजलाई माया गर्ने देश के अरे बच्चाहरू बनाउनु सन्तति बनाउनु त्यसलाई आध्यात्मिक पाटो पनि छ त्यहाँ होइन भौतिक पाटो मैले भनिहालेँ हाम्रो पशुपतिनाथ लुम्बिनी अब राम जानकी मन्दिर मुक्तिनाथ जत्तिकै त्यो संरचना तयार हुन्छ देशको लागि त्योभन्दा अब जस्तो इन्डियाको लखनऊदेखि लिएर यतातिरको मान्छेहरू सबै आउने तीर्थ हुन्छ यो किनभने तपाईँको जगन्नाथपुरी जान त टाढा छ नि त सर बद्रीनाथ जान त टाढा छ नि त रामेश्वर जान टाढा छ नि योतिर त्यही लखनऊसम्म 15 करोड जनता छन् हाम्रो हेर्नु त 15 करोड जनता लखनऊसम्म छ यिनी मान्छे आइदिए हामीलाई सर्वसम्म अहिले पनि मैले नगरपालिकाहरूसँग कुरा गर्छु कि हाम्रो मन्दी हामीले काम गऱ्यौँ भने मन्दी छैन किनभने 50 लाख नेपाली बाहिर गयो भनेर हामी रोइरहेछौँ 15 करोड त हाम्रो लखनऊसम्म मान्छे छन् तिनलाई मार्केटिङ गरौँ न तिनलाई यहाँ ल्याऊँ न तिनी त हाम्रो कस्टमर हो नि एउटा नौतुनामा चाहिँ तपाईँ जानुहोस् यति हरण बज्छ कि त्यो टाइटुइटाइटुइ गरेर कान पाकेको छ तिनी त यहाँ आउने बित्तिकै त त्यो नेपाल छिर्ने बित्तिकै शान्ति महसुस गर्छन् ल हेर्नुहोस् त कोलाहल होइन यस्तो मनोरम दृश्यहरू छैन नि त्यो खालको गर्दाखेरि हाम्रै त अहिले त जनता नभएर कस्टमर नभएर हो नि त व्यापार नभएको होइन त तिनी 15 करोड कस्टमर होइन र यहाँ नेपालीहरू यहाँ अब राम्रो भयो नारायणजीहरूले पनि कमायो खेमरले पनि कमायो उद्योग पनि चलेछ व्यापार पनि छ नेपाल राम्रो भयो तिनी बिचरा 50 लाख मोक्षधाम राम्रो भयो भने व्यापार व्यवसाय पनि चल्छ व्यक्तिहरू पनि छिर्छन् झिर्छन् नबिकेका घडघडेरीहरू पनि बिच्छन् सारा कुरा राम्रो हुन्छ भन्ने तर्क हो यहाँको सबै कुरा ए राम्रोले राम्रो गर्छ नि सर राम्रोले राम्रो गर्छ नराम्रोले नराम्रो गर्छ राम्रो हुन थाले जस्तो राम्रो भइहाल्छ नि सर यो भौतिक पनि आध्यात्मिक पनि दुइटै कुरालाई सम्बोधन गर्छ सर मोक्षधामले होइन
दुइटै कुरालाई सम्बोधन गर्छ। हेर्नु त यत्रो ठुलो तीर्थ जन्मिन्छ सर, यत्रो ठुलो करोडौँ मान्छेलाई आकर्षण गर्ने पर्यटन क्षेत्र जन्मिन्छ सर, हाम्रो आस्थाको धरोहर जन्मिन्छ सर, नेपालबाट दुःख पाएर गएको तीर्थयात्री रोकिन्छ सर, बाहिरबाट पनि मान्छे आउने पर्यटन आउने हुन्छ। यो हामीले चाहिँ कसैलाई मर्का पर्ने होइन, हामीले चाहिँ 5,000 रुपियाँ 5,100 रुपियाँ दिँदाखेरि हामी धेरैजनाले दिँदाखेरि धेरै पैसा हुन्छ होइन, कसैलाई मर परेन। तर के भने सबैजनाले दिउँ, सबैजनाले दिउँ, किनभने थोरै दुईजना 4,000, 5,000, 10,000, 1,000, 2,000 दिएर पुग्दैन होइन, लाखौँ मान्छेले दिने हुँदाखेरि कोही पनि नछुटौँ। एउटा इतिहास हो होइन, एउटा इतिहास हो, मर्ने बेलामा तुलसीको मैरीमा सुत्दाखेरि मैले केही गरेको भनेर आत्मसन्तुष्टि मिल्छ सर। त्यहाँ 5,100 दान गर्दा मैले केही गर्न सकिनँ, मैले मन्दिर त बनाएँ नि, चारधाम त बनाएँ नि, भगवान् तपाईँ हुनुहुन्न रहेछ, आस्था केही रहेछ भने त मैले केही गरेर भने मन्दिर सुत्ने बेला म के अरे तपाईँको तुलसीको मैरीमा सुत्ने बेलामा सबभन्दा राम्रो आत्मसन्तुष्टि त्यो बेला मिल्छ मान्छेलाई। त्यही भएर तपाईँले यति पुण्यको काम जीवनमा सबभन्दा राम्रो सबभन्दा पुण्यको काम केही हुन्छ भने यो मन्दिरलाई हजुरले ब्लक दान गर्दाखेरि हुन्छ, हजुरलाई आत्मसन्तुष्टि हुन्छ, देशले जनताले आफ्नो भित्र भएको आत्माले तपाईँलाई जय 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 भन्छ। त्यसले गर्दा कोही पनि नछुटौँ, यसमा सबै सामेल हुँ, मैले पनि ब्लक दान गर्छु, हजुरले पनि ब्लक दान हुन्छ, मेरो जति अधिकार छ त्यति हजुरको अधिकार छ, मेरो जुन मन्दिर हो त्यो सबै नेपालीहरूको सबै। अन्त्यमा नारायणजी, अन्त्यमा असाध्यै व्यस्त हुनुहुन्छ तपाईँको दौडलाई मैले देखिरहेको छु, हजुर हजुर सर, हामी नजिकबाट अध्ययन गरिरहेको छौँ। अन्त्यमा यो बुद्ध सामुदायिक टेलिभिजन मार्फत हजुर सामाजिक सञ्जालको माध्यमबाट हामीलाई अहिले भर्खरै तपाईँले बोलेका हरेक शब्दलाई केलाएर आम भक्तजनले महानुभावले सुनिराख्नु भएको छ, हजुर हजुर, निचोडमा तपाईँ के भन्नुहुन्छ? अब मैले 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 निचोडमा त्यही भन्छु, यो मायागेमा कोही पनि नछुटौँ, यो मायागे मोक्षधाम आयोजक समितिको होइन, यो मायाज्ञ हजुरहरूको हो, यो मायाज्ञले चाहिँ भौतिक फाइदा पनि दिन्छ, मन्दिर बन्दाखेरि आध्यात्मिक पनि हुन्छ, हजुरका सन्ततिहरू बाहिरबाट बाहिर देश गएको यहाँ आउने परिस्थिति पनि बन्छ, हजुरका अनुशासित पनि हुन्छ, छोरा नाति पलातीले एउटा अनुशासन पनि सिक्छन्, राम्रो बाटो पनि सिक्छन् र यो देशमा पर्यटनहरू सारा भित्राउँदै गर्दाखेरि हामी सबैलाई भौतिक आध्यात्मिक दुइटै कुराले हुन्छ, धेरै लोड पर्ने कुरा पनि केही छैन, सबैजना शिक्षितले घैला भर्ने भन्ने हाम्रो कार्यक्रम छ, शिक्षितले घैला भरौँ, कोही पनि नछुटौँ, जसरी पनि यो 30 दिनभित्र मायाकेभरिमा जसरी पनि हाम्रा चाहिँ सामेल हौँ, र बाहिर जतिजना हुनुहुन्छ हजुरका इष्टमित्र देश विदेश हुनुहुन्छ उहाँहरूलाई हाम्रो चाहिँ पेजहरू मोक्षधामको कार्यक्रम आइरहन्छ त्यसमा सेयर गरिदिनुहोस् होइन, सबैलाई हजुरले एउटा चाहिँ सेयर गरिदिँदाखेरि हजुरको जानी के भने सेयर गर्दाखेरि दुनियाँले थाहा पाउनुहुन्छ, ओहो यस्तो अवसरमा मैले थाहा पाएको त मैले एउटा दान गर्थेँ नि त मैले शिला भन्ने खालको हुँदाखेरि र हजुरले चाहिँ यो संसारको माध्यमबाट बताउँदै गर्दा र उहाँले थाहा पाउँदै गर्दा र उहाँले चाहिँ मन्दिरलाई सहयोग गर्दाखेरि त्यसको त्यो सहयोगको अंश हजुरलाई अवश्य पनि पुण्यको अंश हजुरलाई अवश्य पनि मिल्नेछ, त्यसले गर्दा सबै भक्तजनहरूलाई सबै मिलेर यसलाई जुरुक्क उठाउँ भन्ने म चाहिँ यो बुद्ध टेलिभिजन हेरेर बस्नुभएको सबै भक्तजनलाई मैले आह्वान गर्दछु। हस्, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद र सफलताको लागि शुभकामना। हजुरलाई पनि धेरै धेरै शुभकामना, किनभने हामीलाई यत्रो चाहिँ मौका दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई, यो माध्यमबाट हामी सबै भक्तजनहरूलाई बताउनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शक महानुभाव, आज हामीले कुराकानी गऱ्यौँ मोक्षधाम सेवा आश्रमका कोषाध्यक्ष, युवा उद्यमी, सशक्त युवा व्यक्तित्व नारायण बन्जाडे, उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेशलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि बिदा चाहन्छु। एकपटक मोक्षधाम अवश्य पुगौँ। नमस्कार।